आदरणीय दर्शक वृन्दमा म नवीनको नमस्कार अनि तपाईलाई धेरै धेरै स्वागत छ नमस्ते मिडिया एचडी युट्युब च्यानलमा र हामीले तपाईलाई दुई प्रकारका भिडियो राखिरहेका छौ कहिले मनोरञ्जनात्मक भिडियो कहिले सूचनात्मक भिडियो यी विविध भिडियोहरू हामी तपाईलाई राखिरहेका छौ आज भने हामी समाज परिवर्तनको सिलसिलामा छौ र समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ समाजमा बसेर समाजमा रहेका समुदायहरू बीच विभिन्न मत भिन्नताहरू छ ती व्यवस्थाहरू के कस्तो छ हामी ती कुराहरूलाई विशेष बुझ्नको लागि हामी ती समुदायहरूमा चाहिँ हामी प्रवेश गर्नेछौँ र त्यहाँको बस्ने समुदायको जुन दलित पिछडिएका वर्गहरू समुदायहरू हुन्छ होइन हो त्यो समुदायहरूमा के कस्तो छ हामी त्यहाँको परिवेश पनि हामी तपाईँलाई जस्ताको तस्तै सुनाउनेछौँ र जस्तै एउटा भनिन्छ के अरे जुन राजनीतिक पार्टीहरू हुनुहुन्छ होइन विविध पार्टीहरू हुनुहुन्छ नि हो उहाँहरूलाई एउटा भोट पेटिका बनाउँछ र मत मागेर जान्छ जब मत मागेर गइसकेपछि उहाँहरूलाई वास्ता गर्दैन कुनै वास्ता हुँदैन र सो त उहाँहरूलाई कुर्चीमा जाने एउटा माध्यम मात्रै बनाइरहेको हुन्छ होइन दलित वर्गहरू विशेष भनौँ आज हामी उही समुदायमा जाँदैछौँ र त्यहाँको अवस्था के छ हामी जस्ताको तस्तै रिपोर्ट गर्नेछौँ र जस्तै अब जस्तै एउटा समाजमा दबिएर बसेको हुन्छ समाजमा छुवाछुत हुन्छ विविध हुन्छ होइन जस्तै समाजमा गएर जुन नारी पुरुषको विभेद हुन्छ दलित को विभेद हुन्छ यी विभिन्न कुराहरूलाई हामीले जस्ताको तस्तै हामी ल्याउने प्रयत्न र प्रयास गरिरहेका छौँ र आज पनि हामी त्यही विषयमा उठान गर्नेछौँ र हामीले देखेका छौँ कि एउटा जुन आवाजविहीनहरूको आवाज बोल्न नसकेर दबिरहेको हुन्छ समाजमा हो त्यस्ता व्यक्तिहरूको आवाज चाहिँ हामीले बुलन्द गर्ने प्रयासका साथ आज हामीले जुन विशेष गरी एउटा दलित समुदायमा गएर चाहिँ हामी उहाँहरूको जुन भोग्न परेको व्यवस्थाहरू के छ कस्तो छ भनेर यी यावत कुराहरू गर्नेछौँ र दलितहरू विशेष गरी कुनै ऊबाट बनेको होइन किनकि मान्छेले मान्छेलाई गरिएको एउटा भेदभाव हो किनकि दलितहरू नभइकन विशेष गरी अगाडिको जुन पृथ्वीनारायण शाहको पालामा अगाडि केही पनि हुन्थेन किनकि जस्तै बाजा बजाउनु पर्यो दलित नै अगाडि लाग्छ होइन अब ढुङ्गा के अरे मूर्ति बनाउनु पर्यो दलितले बनाएकै हो र सम्पूर्ण कुराहरू गर्दाखेरि दलित नभइकन हुँदैन भन्ने थियो तर त्यही हेर्नुहोस् त त्यही दलितलाई अहिले तल्लो व्यवहार गरेर पशु जस्तै एउटा कुकुरको भन्दा नै तल्लो व्यवहार गरेर बसिरहेको छ र हो त्यस्तै व्यक्ति व्यक्तिहरूको पीर मर्कालाई हामी प्रष्ट तपाईँहरूमाझ देखाउनको लागि आएका छौँ आज पनि हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ र अर्को कुरा के भने जस्तै एउटा के अरे राजनीतिक कुरा गर्नु पऱ्यो भने राजनीतिक कुरा नगरौँ भन्दा पनि आइहाल्छ जस्तै दलितहरूलाई एउटा मतपेटिका बना मात्रै बनाइरहेको छ जस्तै अब दलित के अरे एउटा राजनीतिक पार्टीले जित्यो त्यहाँ के चाहियो दमाई चाहियो फेरि उहाँहरूको त्यो एउटा चुनाव प्रचार प्रसारलाई के चाहियो भन्दाखेरि त्यही दमाई नै चाहियो हो उहाँहरूलाई सम्पूर्ण कुराहरू लुगा सिउनदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ चाहिन्छ तर तिनै व्यक्तिहरूलाई यहाँ छुवाछुतको एउटा के भन्छ त्यसलाई एउटा छुवाछुतको परिवेशको एउटा भिडाइदिएको छ मान्छे मान्छे बिचमा विभेद गरिएको छ आखिर यो त गणतन्त्र भएन नि त होइन गणतन्त्र भनेको त सबैले समान हुनुपर्ने हो तर गणतन्त्र हो कुनै ठुला ठाला नेताहरूलाई आएको छ कुनै एउटा विशेष व्यक्तिहरूलाई आएको छ तर गरिब दुःखी समाजमा अझ पनि गणतन्त्र आएको छैन तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ हामी आज त्यही गणतन्त्रको दिनमै छौँ र गणतन्त्रको जुन संविधानमै छौँ हामी तर हो यो विशेष गरी पुना कोन्दरामा लुकेर बसेका दलितहरूको हामी आज के कस्तो छ भनेर हामी यो खोज्दैछौँ र उहाँहरूलाई त्यस्तो परेको रहेछ भने केही कानुनी सल्लाह परामर्श उहाँहरूको आवाजलाई चाहिँ उठाउने प्रयास हामीले गरिरहेका छौँ आउनुहोस् आज पनि हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ एकजना भोजमाया परियार र एकजना लक्ष्मी परियार हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्ते मिडिया एचडी युट्युब च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ धन्यवाद तपाईँलाई पनि स्वागत गर्न चाहन्छु धन्यवाद हजुरको नाम के पर्यो मेरो भोजमाया भोजमाया के होला हजुरको मेरो नाम लक्ष्मी नेपाली होइन लगभग हाम्रो समुदायहरूमा अलिकति
अलिकति हामी चाहिँ के अभियानमा हिँडेका छौँ भने अहिले जुन हुन्छ नि यो समाजमा दबिएका होइन हेपिएका वर्गहरूलाई चाहिँ अलि अहिले गणतन्त्र आइसक्यो होइन अब हेपिएका दबिएका भनिएका हिजो दलित अन्तर्गत राखिएका जातित्वहरूको समाजमा के कस्तो छ हामी त्यो पहिचान बुझ्नको लागि हामी हिँडिरहेछौँ कि हामीले यो अहिले समाज परिवर्तनको जुन लहरमा छौँ हामी अहिले त्यो भएर हामी तपाईँहरूको पीर मर्काहरूलाई हामी जस्ताको तस्तै हामी देखाउनेछौँ सुनाउनेछौँ होइन के छ तपाईँहरूलाई के अरे दलित जाति अन्तर्गत भनिन्छ र पहिला एकदमै अत्याचार थियो अहिले के कस्तो छ तपाईँहरूको समुदायमा के कस्तो हुनु अहिले पनि त्यस्तै नै भन्नुपर्छ धेरै परिवर्तन चाहिँ भएको छैन हल्का अलिअलि परिवर्तन चाहिँ भए तर पहिला अझै पुरै परिवर्तन हुन सके छैन पहिला कस्तो कस्तो थियो ए पहिला त अब त्यस्तै अब धारामा पानी लिन गयो पानी लिन जाँदा पनि छुवाछुत गर्ने त्यही माथि ए तल जा भन्ने यता जा उता जा भन्ने भाँडोहरू हटाउने यस्तो गर्थ्यो उस्तो गर्थ्यो त्यस्तो चाहिँ छैन सुनपानी हाल्ने गर्थ्यो अहिले त्यस्तो चाहिँ छैन तर अलिअलि परिवर्तन भए भन्नु के छ तपाईँ त अझ उहाँभन्दा अग्रज मान्छे होइन के थियो पहिलाको पहिला त अनुशासनै थियो छोई छुट्टामा यताउता यता जा उता जा भन्ने भाँडा लैजा भन्ने त्यस्तो थियो सुनपानी हाल्ने गोबर छुनी अहिलेसम्म नि छ त्यस्तो गर्छन् मान्छेले अहिले पनि छ गर्नेले गर्छन् छ पहिला भन्दा अहिले चाहिँ धेरैमै ठिकमा छ तर अलिअलि छ अझै अझै एउटा दुवटा मान्छे छ अझै पनि तपाईँहरूलाई सार्वजनिक ठाउँमा होइन जस्तै सार्वजनिक ठाउँ भनेको धारा मन्दिरहरूमा प्रवेशमा कति तपाईँलाई रोक लगाएको छ लगाएको छैन अहिलेसम्म त थाहा छैन बाबु मन्दिरहरूमा प्रवेश गर्नु भएको छैन गरेको छैन मैले त मन्दिरमा पनि त्यति गरेकै छैन के छ मन्दिरतिर प्रवेश गर्न दिएको छ कि दिएको छैन के छ अवस्था मन्दिरतिर प्रवेश गर्न चाहिँ पाएको छ तर यही टोलमा नै चाहिँ अझै छुवाछुत नै छ भनेपछि प्रवेश गर्नु भएको छ हजुर अब यो टोलतिर चाहिँ अब अझै ए त सानो जातको भन्ने ऊ छँदैछ भनेपछि तपाईँले मन्दिर प्रवेश गर्नु भएन मन्दिर पनि त्यो गरेकै छैन भन्ने नि भयो अब गएको पनि छैन अधिकारलाई सदुपयोग नगर्नु भयो कि होइन के अरे म आफै आफ्नो इच्छाले नपसेको त्यसमा चाहिँ अब त्यस्तै अब जानु नसक्ने गर्नु नसक्ने अवस्था भएले गर्दा म गएको छैन अब छोई छिट्टामा यस्तो गर्नुहुन्न भन्ने मान्छे अझै पनि छन् धारामा लिन जाँदा अनि यसो चिया खाँदा पानी हालेर राख्ने मान्छे छन् क्या अझै पनि छन् यसमा अब यो चाहिँ अब यस्तो गर्नु चाहिँ नपरोस् जस्तो लाग्छ अहिले पनि छ र त्यो चियामा पानी के अरे चिया खाँदा पानी हाल्ने यस्तो यस्तो छ र छ पहिलाको मान्छेहरू अझै त्यस्तै छ अब त्यो हटे हुन्थ्यो भन्ने लाग्छ हटे हुन्थ्यो भन्ने चाहिँ लाग्छ ठिकै छ अनि जुन के अरे तपाईँहरूलाई धारमा जाँदा अझै पनि छोई छिट्टा गर्ने प्रचलन त छैन अहिले चाहिँ छैन हटिसक्यो धारामा जाँदा यसो छोई छिट्टा गर्ने त्यो चाहिँ हट्यो तर घरमा चाहिँ अब त्यही हो भित्र पस्छ कि भन्ने उदाहरणहरू अझै उनीहरूको छ ए घरमा भित्र पस्छ कि भनेर चाहिँ घरभित्र पस्न चाहिँ रोक लगाइन्छ हजुर घरभित्र चाहिँ पस्न रोक लगाइन्छ र अनि अझै त्यही सुनपानीहरू छर्ने ऊ चलन छँदैछ अझै अझै पनि छ छ घरमा पस्ने दिँदैन घरमा पस्नु दिन्न अब चिया खा भन्नुहुन्छ चिया खायो अनि आगो पानी हाल्ने पानी छर्किने त्यस्तो चाहिँ छ अझै नै छ त्यस्तो अझै पनि छ छ अनि तपाईँहरूलाई जस्तै अब भोज भतेर भान्सामा जान्छ नि होइन हजुर अनि त्यो बेलामा कतिको भान्सामा चाहिँ त्यति छैन है म अस्ति भान्सामा गएँ यताउता गरेँ तर त्यो बोली चाहिँ सुन्निएन भान्सामा जाँदाखेरि यताउति अब त्यो
त्यतातिर अब जानलाई कोही नआइजानै भन्नुहुन्छ नआइजानै भन्नुहुन्छ अनि कोही चाहिँ अब त्यस्तो ऊ पनि छैन किन त्यस्तो भन्ने र भन्ने पनि छन् कोही के छ त्यस्तो परिवर्तन छ कि छैन अझैसम्म त्यो भान्सा भोज भोजेर जाँदाखेरि छुवाछुत गर्ने छुवाछुत गर्छ कि भन्ने ऊ त छ अझै भान्सातिर त त्यस्तो छुवाछुत त अझै गर्दैछ नि गर्दैछ है हजुर तर अहिले अहिलेकोहरूले चाहिँ यस्तो गर्न हुँदैन भन्ने धारणा हुन्छ उहाँहरूको तर पहिला पहिलाकोहरूले चाहिँ अब यो सानो जातहरूलाई यता ल्याउन नल्याए हुन्थ्यो नआए हुन्थ्यो भन्ने धारणा उनीहरूको हुन्छ अनि एउटा भनाइ छ कि जस्तै अब एउटा परिवारको छोरोले एउटा के अरे विश्वकर्माको छोरी ल्याउँदा त्यो भित्र पस्न दिनुहुन्न भन्ने कतिपय मान्छेहरू अलपत्र भएर हिँडिरहेछ कि कस्तो छ तपाईँको समुदायतिर त्यस्तो भन्ने चाहिँ खै छैन तर हाम्रो समुदाय भन्नाले यहाँ चाहिँ अहिले चाहिँ त्यही छुवाछुतको धारणा बढी छ भने सानो एउटा दलित जातले अर्को दलित जात ल्यायो भने स्वीकार्ने व्यवस्था छैन छैन यहाँ त छैन भन्नुपर्छ स्वीकार्दैन स्वीकार्दैन यहाँ हाम्रोतिर चाहिँ स्वीकार्दैन नि यहाँ अनि के छ हाम्रो समाजतिर एउटा दलितले अर्को दलित ल्याउँदाखेरि स्वीकार्ने व्यवस्था छ कि छैन त्यस्तो छैन जस्तो लाग्छ म त स्वीकार्दैन त्यस्तो सुकार्ने चाहिँ छैन जस्तो लाग्छ म त दलित दलित बिचमै भिन्नता छ है अनि तपाईँहरूले यसलाई चाहिँ समायोजन गर्नुपर्छ भनेर आवाज उठाउनु धेरै जसको मान्छे हामीलाई अब पनि यस्तो कुराहरूमा राख्नु नराख्नु हामी जति पनि हामीले त जति हामीले माथि जाँदाखेरि बोलिदिने हो भने तपाईँहरू त छेउ लाग्नुहुन्छ हामीलाई त्यस्तो गर्नु मिल्दैन भन्दाखेरि ए कहाँको हो र भन्छन् अनि के छ तपाईँहरू यसरी दबिएर हेपिएर सधैँभरि बसिरहने होइन हामीलाई त अब यसरी दबिएर बस्न त मनै छैन नि छन त मन छैन अनि तपाईँहरूलाई यस्तो अन्याय अत्याचार हुँदाखेरि तपाईँहरू कहीँ कतै रिपोर्ट गराउन जानुहुन्न तर अहिले चाहिँ गाहेन भन्नुपर्छ तपाईँलाई त्यस्तो एकदमै हेपिएको अवस्था मलाई हेपिएको जस्तो लाग्यो भन्ने कुनै अवस्था कुनै छेड छ कुनै कुनै बेलामा त झाम्केरे जस्तो पनि लाग्छ कुनै हेपेर चेपेर बोल्दाखेरि अनि साह्रै नै हामीलाई तलमाथि गर्दा त जानुपर्छ के हो भन्ने त्यो धारण पनि हुन लाग्छ भनेपछि अहिलेसम्म कुनै कानुनी परामर्श अथवा प्रहरी चौकीतिर कतैतिर गएको छैन किन त तपाईँलाई अझै दबाउँछ भनेर कि होइन कसैलाई पिरमर्का पर्ला भने दयामा आयोले कि हामी त्यो पिर मर्काले भन्दा नि अब कुनै बेलामा त मौका विषयमा भएछ भइहालेछ भने नि त्यस बेलामा भनौँला भन्ने धारणा त्यो अब भनेपछि तपाईँहरूले यस्तो पऱ्यो भने यस्तो अवस्था आयो भने के कानुनी सल्लाह अथवा प्रहरीतिर सम्पर्क गर्नुहुन्छ कि अथवा जानुहुन्छ कि जानुहुँदैन अब त्यही हो अब गाउँमै मिल्यो भने यस्तो भएन र राम्रो भयो भने छुवाछुत भएन भने भइहाल्यो भएन र त्यस्तै अतिचारै गर्छ भने अब जानु पनि तयारै छु भनेपछि कोही व्यक्तिहरूले अझै पनि गर्दैछ गर्छ अझै त्यही भए अब चाहिँ त्यस्तै गरिहाल्यो भने चाहिँ अब चाहिँ परहरी कहाँ जानलाई नि तयारै छ भोग्नु भएको छ यो समस्या हजुर अनि जस्तै तपाईँहरूले भोट दिएर जिताएर गयो नि हजुर तपाईँ नेताहरू हो ती नेताहरूले चाहिँ तपाईँ उहाँको घरमा जाँदाखेरि सहर्छ स्वीकार्छ या स्वीकार्दैन के छ स्वीकार्नु हुँदैन होला सायद त्यस्तो अनुभव स्वीकार्नु हुन्छ होला जस्तो लाग्दैन मलाई जहाँसम्म लाग्छ भोगे चाहिँ छैन छैन के छ तपाईँले भोट त दिनुभएको छ धेरै वर्ष भयो होइन भोट दिएर गइसकेपछि तपाईँले भोट दिने मान्छेलाई जाँदाखेरि भोट दिएर जाँदाखेरिमा अब त्यो चाहिँ गरेको छैन गरेको छैन त्यो चाहिँ अब जस्तै तपाईँहरूलाई दलित वर्ग उत्थान कार्यक्रम भनेर सबैतिर आउँछ कि ओडाहरूमा होइन त्यो व्यवस्था
तपाईले भोट दिएर जितेर गएको प्रतिनिधिहरुले दलितहरुको लागि विशेष कार्यक्रम भनेर केही ल्याएको छ कि छैन भनेपछि अब जस्तै दलित उत्थान कार्यक्रम अथवा दलितलाई कुनै चेतनामूलक कार्यक्रमहरू ल्याउनु भएको छ छैन अरु कार्यक्रमहरू छैन दलित वर्ग उत्थानको कार्यक्रमहरू त्यस्तो ल्याउनु भएको छैन छैन ल्याउनु भएको छैन त्यस्तो ल्याउनु भएको छैन के भन्नुहुन्छ तपाईँहरू यसरी हुँदाखेरि जुन समाजमा दबिएर चेपिएर बस्दाखेरि अब तपाईँले आवाज त उठाउनु पर्ने नै हुन्छ कुनै ठाउँमा गएर होइन अब के छ हामीलाई यस्तो कार्यक्रम चाहियो भन्नुहुन्छ कि होइन चाहिँदैन हामीलाई अब जति जति हामी माथि माथि नै जाम अनि हामी दबिएर नबसौँ उभै भएर बसौँ चलाम त्यसमा चाहिँ हामी खुसी नै लाग्छ अहिले नभएर मात्रै हो र पनि चेप्नेले चेपिरहेको छ तर कुनै कुरामा त हामी हजुरहरूले हामीलाई यसरी चेप्नु भएको छ गर्नुभएको छ तर हामी ठाममा पुग्यौँ भने तपाईँहरूको के हुन्छ त त्यो हालात त होला नि त कुनै बेलामा हामी नै भन्न सकौँला कुनै बेलामा भन्ने कुरो पनि भयो तर दद फसलमा त्यस्तो चाहिँ भइएन ठिकै छ अब तपाईँहरूलाई कोही कहीँ कतै अप्ठ्यारो पर्यो कहीँ कतै यस्तै सिर्जना भयो भने तपाईँहरू ढुक्क हुनुहोस् हामीलाई सम्पर्क गर्नुहोस् हामी तपाईँहरूको आवाजलाई हामी बुलन्द पारेर उठाउने काम गर्छौँ हुन्छ ठिक छ नि मैले भनेको होइन अब त्यही हो तपाईँहरू नडराउनुहोस् होइन ढुक्क हुनुहोस् हामी तपाईँहरूले दबाएको ठाउँमा हामी आउनेछौँ हामीलाई कल गर्नुहोस् है हुन्छ तपाईँ हेपिएर नबस्नुहोस् है अब हेपिएर नबस्नुहोस् तपाईँलाई अत्याचार भयो भने कानुनी परामर्श लिनुहोला यो भन्दै आइदिनु भयो समय दिनुभयो हजुर हजुर धन्यवाद हस् त